मुलुक सकिने स्थिति आयो भने सेना एक्टिभ हुन्छ सेना एक्टिभ पार्नुहुन्छ र पाँच बुधेस समझदारी भएको छ राजासँग त्यसको एउटा भुँदामा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको छ धेरै ठुल्ठुला पार्टीका हस्ती नेताहरू जो ब्रह्म लुट गरेर बसेका छन् उनीहरूको निध हराम भयो उनीहरू बेचैन भए र रा मध्यरातिमा आएर सत्ता समीकरणमा सिग्नेचर गरे जुन कुरा लागू हुँदैन भुटानी शरणार्थी प्रकरणका अपराधीहरूलाई जोगाउनको लागि ती जो फाइलहरू दबाइए होला तर पछिल्ला दिनमा फाइल खुले अच यो बेचैन झा पक्रा परिसकेपछि रामबहादुर बादलजीको छोरा नै पक्रा परिसकेपछि र साँच्चीकै हामीहरू अब यो प्रकरणमा छोड्दैनौँ भनिसकेपछि आर्जु पक्रा पर्ने मन्जु पक्रा पर्ने स्योर भइसकेको थियो अब यसो हेर्दै जाँदाखेरि केपी ओलीको प्रधानमन्त्री बन्ने आशा मैले चाहिँ जिरो देख्छु संवादको लागि हाम्रो साथमा हुनुहुन्छ प्रध्यापक डाक्टर रामप्रसाद उपेती सर स्वागत छ नमस्कार हस् धन्यवाद नेकपा माओवादी केन्द्रका अध्यक्ष अहिलेका प्रधानमन्त्री प्रचण्डले चर्को रूपमा उथल पुथल गरिरहनु भयो म नमर्ने बेलासम्म उथल पुथल गर्छु भनेको कुरा पनि ताजे छ डाक्टर साहब अहिले जुन किसिमले एमाले ले, जुन वाम एकतालाई अगाडि लानुपर्छ भनेर प्रचण्डले गरिरहेको जुन आह्वान थियो त्यसलाई टुक्र्याएर प्रधानमन्त्री खाने सत्ता लिप्स मोहले गर्दा आज केपी शर्मा ओलीज्यूलाई भित्तामा पुर्याएका छन् प्रचण्डले यो समासान विषयवस्तुलाई कसरी हेर्नुभयो डाक्टर साहबले अब अब अब, अब चाहिँ दुई हजार बाहन्न साल फागुन एक गतेको जुन प्रचण्ड हुनुहुन्थ्यो त्यो प्रचण्डको सामना गर्नुपर्छ उहाँहरूले अब भनेको पुरानो प्रचण्ड बिउदिएको अवस्था हो फरक छ फरक केमा छ भने अहिले हतियार उठ्दैन अहिले मारकाट हुँदैन अहिले भनेको उहाँले आफ्नो बाणीले आफ्नो विचारले र मुलुकप्रति गर्न खोजेको उद्देश्यले भ्रष्टाचारीहरूका पाता कस्न खोजेको कारणले गर्दाखेरि उहाँमा एउटा मोरल बुस्ट भयो र नेपाली जनताले सबै पुराना कुराहरू बिर्सेर भ्रष्टाचारीलाई पक्रिनुहुन्छ भने तपाईँको साथमा छौँ भनेर अभिमत जाहेर गरिसके सोसियल सा, सामाजिक सञ्जालले यी सबै कुराहरू प्रष्ट पारिसकेका छन् त्यसकारण एउटा त्यो अहिले अहिले पनि उहाँलाई ल तपाईँको अहिले अल्पमतमा हुनुहुन्छ तपाईँ तेस्रो पार्टी हो यतिका दिन प्रधानमन्त्री हुनुभयो तपाईँले छोडिदिनुहोस् अब हामीहरू काङ्ग्रेस र हामीहरू मिलेर शासन गर्छौँ पहिलो पार्टी र दोस्रो पार्टी हामी बाहिर रह्यौँ हामीलाई अन्याय पऱ्यो भनेर रा। राम्रोसँग भनेको भए उहाँहरूले सत्ता छोडिदिनुहुन्थ्यो हु। जाल झेल कपट केही पनि गर्नुहुन्न थियो प्रचण्डजीले तर यहाँ चर्चा छ नि डाक्टर साहब जस्तो गृहमन्त्री रवि लामी छानेले हजुर आ, भुटानी शरणार्थी प्रकरण छ जुन हजुर त्यसको फाइल जुन दिन खोल्नुभयो त्यसैको रातारात गएर रा, केपी शर्मा शर्मावलीज्यू र देवबाज्यूको चाहिँ एउटा समीकरण भन्ने माहौल बन्यो जुन प्रकरणमा चाहिँ एमालेका पनि केही व्यक्ति मुछिएको र नेपाली काङ्ग्रेसको चाहिँ अब शेरबहादुर देवबाज्यूकै पत्नी आर्जु देव राणाज्यू मुछिएको भन्ने कुरा आयो त्यसले चाहिँ खासमा यो उजलपुथल भएको भन्ने पनि छ नि डाक्टर साहब त्यो चाहिँ शत प्रतिशत हो के भएको थियो भने रवि अहिलेको गृहमन्त्रीले वास्तवमा सुरुदेखि नै भ्रष्टाचारीहरूका फाइल खोलेर जेलमा कुच्न अथवा कानुनको दायरामा ल्याएर हिरासत हुँदै जेलमा कोच्ने उहाँको सिन्सियरली नै त्यो उहाँको इच्छा रहेछ भन्ने कुरो चाहिँ बुझियो hmm. र उहाँले उहाँले गर्दै पनि जानुभयो उहाँले गरेका कामलाई हामीले जस दिनुपर्छ जस्तै बाँसबारीको प्रकरणमा विनोद चौधरी जस्तो नेपालको सबैभन्दा धनी धनाढ्य मान्छेलाई पनि उहाँको परिवारको अर्को भाइलाई पनि नभए बाँसबारीमा जग्गा त्यसरी सकेका रहेछन् भन्ने कुरो हामीलाई थाहै हुँदैन थियो अहिलेकै सरकारको कारणबाट अहिलेकै गृहमन्त्रीको कारणबाट बाल मन्दिरमा त्यस्ता त्यस्ता घटना घटेका रहेछन् यो कुरा हामीले थाहा पायौँ र थुप्रै सरकारी जग्गाहरू ललिता निवासका कुरा त पहिल्यै उठेकै थिए हुँदा हुँदा गिरीबन्धु टी स्टेटमा बालेन्द्र शाहजीको स्टाटस हेर्ने हो भने दस हजार करोडको कुरा रहेछ चा। त्यो चाहिँ गर्न पाइँदैन भनेर सर्वोच्चले उल्टाइसक्यो खैर उहाँहरूको अहिले त्यो संसदबाट विधेयक सिधेक के के पास गर्नु भएको छ पचासौँ करोड भेट्नु होला दस हजार करोडबाट सबै मिलेकै जस्तो देखिन्छ यसो हेर्दा चाहिँ तर सर्वोच्च अदालतको त्यो निर्णय छँदैछ अर्कोले फेरि मुद्दा भोलि हालिहाल्छ त्यहाँ त्यो जुन उद्देश्यको लागि अधिकरण हुनबाट बचाइएको थियो त्योभन्दा अर्को उद्देश्य गर्नै पाइँदैन जो जतिसुकै ठुलो पावरको नेता होस् जसको जतिसुकै ठुलो भोडी होस् हामीलाई अर्थ भएन अब भ्रष्टाचारीहरूलाई पाता कस्ने कुरा उहाँहरूले सुईको पाउनुभयो र अध्यक्ष प्रचण्डले अहिलेको प्रधानमन्त्रीले के भन्नुभएको थियो भने सुरुमै भनेको कुरा हो यो मैले पहिलो दुईवटा टेन इयरमा भने जस्तो किसिमले काम गर्न पाइनँ फेरि प्रधानमन्त्री हुन्छु हुन्न थाहा छैन जीवनको उत्तरार्धमा छु म इतिहास बनाउने गरी काम गर्छु hmm. त्यसकारण क्यान्टोन्मेन्टको पनि फाइल खोल्नु बुढी गण्डकीको फाइल पनि खोल्नु र म दोषी भएपछि मलाई पनि लगेर हिरासतमा जाक्नु भन्नुभयो आफैबाट सुरु गर्नुभयो र गृहमन्त्रीलाई स्ट्रिक्टली के अर्डर दिनुभयो भने mm. कसैलाई पनि नछोड्नुहोस् जस्तो केपी शर्मा ओलीले चाहिँ गृहमन्त्री रवि लामेसनको काँधमा बन्दुक राखेर पड्काउने जुन सपना देखेका थिए हजुर आज त्यो बन्दुक आफैतिर फर्किएको छ हो oh. उहाँले चाहिँ गृहमन्त्री पनि नलिएर प्रधानमन्त्री पनि नलिएर उहाँहरू उहाँको र देवबाजीको बिचमा के mm. अन्डरस्ट्यान्डिङ भएको हुनसक्छ भने पहिलो र दोस्रो पार्टीको हामी अहिले सत्तामा नजाउँ mm. प्रचण्डजीलाई रविजीलाई चाहिँ आउन दिउँ दुई तिन महिनापछि यिनीहरूलाई पर्छ काम गर्न नदिने हाम्रो हातमा छँदैछ भने जस्ता माछा पक्रिन पनि नदिउँ भने जस्तो गरिन्ज्याल हाम्रो इसारामा चलिन्ज्याल हाम्रो mm. कठपुतली जस्तो भएर काम गर्दाखेरिसम्म चाहिँ हामी चुपै चुपैलागौँला अलिकति अगाडि बढ्न खोजौँ अलिकति पपुलर हुन खोजो जनतामा प्रिय हुन खोजो भने त्यो दिन यसलाई हटाइदिउँला भन्ने उहाँहरूको सल्लाह रहेछ त्यही सल्लाह अनुरूप त्यही दिन उहाँले के गर्नुभयो भने म प्रधानमन्त्री हुन्न भन्नुभयो पार्टीको सरकारसँग कुरा गर्दाखेरि हामी त तपाईँहरूसँगै कन्टिन्यू गर्ने हो तपाईँहरू अगाडि बढ्दै जानुहोस् न भएकै छ नि हामीले नि गर्ने हो भन्नुभयो तर बाह्र बजे राति त्यो कुरो भनेको तिन घन्टा बितेको छैन बाह्र बजे राति गरेर देउपाले देउपालाई जब पक्रिने आर्जुलाई जब पक्रिने कुरा भयो आर्जुलाई पक्रिने त आधार छँदैछ अहिलेको मात्रै होइन भुटानी शरणार्थी त्यो बेलामा टोपबहादुर रायमाझीहरू जब पक्रा परेका थिए त्यो बेला, बेला नै आर्जुले यति बुझेको मन्जुले यति बुझेको राजेश बज्राचार्यले यति बुझेको राधिकाले यति बुझेको भनेर सबैको रेकर्ड छ हुनसक्छ अहिलेसम्ममा त त्यो रेकर्ड उहाँहरूले दाबी सक्नुभयो होला दबाइसक्नुभयो होला भुटानी शरणार्थी प्रकरणका अपराधीहरूलाई जोगाउनको लागि ती फाइलहरू दबाइए होला तर पछिल्ला दिनमा फाइल खुले अच यो बेचैन झा पक्रा परिसकेपछि रामबहादुर बादलजीको छोरा नै पक्रा परिसकेपछि र साँच्चीकै हामीहरू अब यो प्रकरणमा छोड्दैनौँ भनिसकेपछि आर्जु पक्रा पर्ने मन्जु पक्रा पर्ने स्योर भइसकेको थियो mm. अहिले सिआइबीले होइन हामी गएका छैनौँ त्यस्तो केही होइन भन्ला नि त्यो भन्नु एउटा अब अब अर्को नयाँ सरकार बनौँ भने उहाँहरूको आफ्नो इन्ट्रेस्ट पनि होला कि होला त्यो म भन्न सक्दिनँ तर पटक पटक आर्जुको घरमा प्रहरी पुग्यो भनेर समाचार होइन समाचार त गृह गृहमन्त्रीले नै भनेको uh. पक्रिन खोजेको थियो पक्रिन खोज्दा खोज्दै उहाँहरू उम्किएर जानुभयो पक्रिन खोजेको चाहिँ देखिन्छ किन देखिन्छ भन्नु न Mm. त्यसरी आतिएर mm. आर्जु म्याडमलाई लिएर देउपाजी तिन घन्टासम्ममा जुन प्रचण्ड ओलीजीको बारदलीमा बारदली भनिन्छ बालकोटलाई बालकोटको बारदलीमा दही चिउरा खाना पुग्नु भएको होइन उहाँ भनेको चाहिँ यिनीहरूले पक्रिने भए मेरो श्रीमती त पर्ने नै भइन् टिकापुरको पनि कुरा छ mm. भुटानी शरणार्थीको कुरा छ अरू भ्रष्टाचार गरेका कुराहरूको फाइल उहाँहरूसँग छ अब बचाइदेऊ बरु तिमी नै प्रधानमन्त्री खाऊ तर मलाई मेरो श्रीमती पनि बचाऊ तिमी पनि बच किनभने तिम्रा मान्छे पनि पक्रा पर्दैछन् हुनसक्छ गिरीबन्धु टी स्टेटको फाइल खोल्यो भने सिधै आएर तिमीलाई पक्रिन सक्छन् किनभने गिरीबन्धुको टी स्टेटको जुन कुरा छ त्यो कुराको लागि सर्वोच्चले फैसला गरिसक्यो भनेपछि अब प्रधानमन्त्री पनि हुन पाइने फाइल दबाउन पनि पाइने जस्तो बाम एकताको जुन पार्टी नै एकीकरण गर्ने सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने भनेर जुन किसिमको कुरा गर्दै हिँडिरहेका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हजुर यसरी मोडिए पछाडि अब नेपाली जनताको माझबाट सबैभन्दा विश्वास उडेको पात्र नै केपी शर्मा ओली देखिएको छ अहिले उहाँ त देखिनु भयो किन देखिनु भयो भने उहाँ वा अहिले देखिनु भएको होइन उहाँले जुन बेला महाकाली सन्धि पास गर्नु गरियो नि महाकाली सन्धि पास गर्ने बेलामा अरू अरू मान्छे पनि छन् उहाँ प्रधानमन्त्री पनि होइन परराष्ट्र मन्त्री पनि त्यस्तै हुनुहुन्न थियो तर त्यो महाकाली सन्धिमा एक खरब बिस अरब वर्षै नै आउँछ भनेर नेपाली ने जनतालाई झुक्क्याएको ढटुवा हो कि होइन उहाँ आज यतिका वर्षसम्ममा डिपिआर पनि बनेन खोलो बुझाइयो कत्रो राष्ट्रघात भयो त्यतिखेर पार्टी नै फुट्यो र नेकपा माले बन्यो राष्ट्रघात भयो भनेर रा। त्यतिखेर अशोक राईहरू पार्टीबाट फुट्नुभयो सिपी मैनालीहरू आरके के मैनालीहरू साहना प्रधानहरू पद्मरत्न तोलादरहरू रविन्द्र अधिकारीहरू योगेश भट्टराईहरू रामकुमारी झाँक्रीहरू यी सबै राष्ट्रियता हाम्रो गुमो महाकालीमा धोका भयो राष्ट्रघात भयो भनेर रा। पार्टी फुटाएर निस्किनु भएको त्यतिखेरैदेखि उहाँको ढाँटेको हिस्ट्री छ त्यसपछि पछिल्ला दिनहरूमा आएर कहिले कुसपामा रेल आउँछ भन्नुहुन्छ कहिले पानी जहाजको टिकट किन भन्नुहुन्छ भन्दा भन्दा पूर्व पश्चिम रेल चल्छ इलेक्ट्रिक रेल भनेर पाँच वर्ष भयो झापा मोरुङ सुनसरीको जल्ला जग्गा चाहिँ पन्ध्र हजार मान्छेको जग्गा रोकेको न क्षतिपूर्ति दिनुहुन्छ न रेल आउँछ जनता रोएर र बसिया छन् त्यही जग्गा बेचेर छ छोराछोरी पढाउँला भन्ने थियो होला त्यही जग्गा ब्याङ्कमा राखेर अलिकति ऋण करो कारोबार गरौँला भन्ने थियो होला पन्ध्र हजार फ्यामिली रोएर रो बसेका छन् पाँच वर्ष भयो रेल ल्याउन सक्नुहुन्न भने रेल त हौ ल्याउँदै ल्याउनुहुन्न किनभने त्यो कोसीको पुलमा रेल क्रस गर्न खरबौँ खरब लाग्छ पैसै छैन भनेपछि रेल ल्याउन सक्नुहुन्न भने जग्गा रोकेको चाहिँ फिर्ता गरिदेऊ न त रोक्का फिर्ता गरिदेऊ रेल लिन सक्छौँ भने क्षतिपूर्ति सहितको क्षतिपूर्ति दिएर रेल ल्याउँ हामी विकास विरोधी होइनौ उहाँले बोलेको कुन चाहिँ कुरा पुग्यो अहिलेसम्म केही पनि पुग्दैन मिठा मिठा कुरा गर्ने घोषणापत्रमा के भन्नुभएको थियो पाँच लाख युवाहरूलाई हामीहरू रोजगारी दिन्छौँ भन्नुभएको थियो बाहिर गएका युवाहरूलाई फिर्ता गराउँछौँ भन्नुभएको थियो खैर गफ गर्न सिपालु हुनुहुन्छ त्यो भरमा परे पछिल्ला दिनमा दुई घन्टा अगाडिसम्म तपाईँ नै प्रधानमन्त्री हुने चलाउने भन्ने अनि राति बाह्र बजे आएर देउपाले अफर गरिसकेपछि भ्रष्टाचारको फाइलहरू दबाउनको लागि आफ्नो हातमा हत्कडी नलागोस् भनेर त्यो हत्कडीबाट बच्नको लागि ए केपीसम्म ओलीज्यूको हातमा हत्कडी लाग्ने लाग्न सक्थ्यो अवस्था भइसक्यो अझै पनि लाग्न सक्छ अदालतले भनेको कुरा छ अदालतले फैसला गरिसक्यो त्यसकारण उहाँको स्वकीय सचिव पनि जाकिन सक्छ उहाँको इभन मेडम पनि जाकिन सक्नुहुन्छ स्वयं उहाँ पनि जाकिन सक्नुहुन्छ त्यस कारण गर्ने के भन्दाखेरि यही बेला हो देउपाले अफर ल्याइहाले आर्जु बचाउनको लागि आर्जु म्याम बचाउनको लागि अरू पनि थुप्रै कुराहरू होलान् र यो अहिले बनेको समीकरणलाई लात हान्नुभयो उहाँहरूले धोका दिनुभयो उहाँहरूले एकछिनको एकछिन कुरो बदल्नुभयो जस्तो प्रधानमन्त्री प्रचण्डलाई उहाँहरूले नैतिकताको राजनैतिक नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्छ भनेर भनिरहनु भएको छ जब उहाँहरूले नैतिकता गुमाउनु भयो जब यो अहिले अर्को बन्ने समीकरणमा हस्ताक्षर गर्नुभयो आफू प्रधानमन्त्री हुने अहिले प्रधानमन्त्री केपी ओलीलाई दिनुपर्ने चाहिँ कुन कारणले हो र किन समीकरण फेर्नु नि थियो भने देउपालाई चाहिँ दिनुहोस् न त पहिलो पार्टीको उहाँको एउटा अधिकार हो mm. पहिलो पार्टीको प्रधानमन्त्री भन्छ दोस्रो पार्टी प्रतिपक्षमा बस्छ सामान्यतया हामीले बुझेको डेमोक्रेटिक नर्म्स भनेको त्यही हो पहिलो पार्टीको देउपालाई चाहिँ नदिएर देउपाले चाहिँ आत्तिँदै दे गएर बारदलीमा गएर चाहिँ हजुर प्रधानमन्त्री खाइदिनु पऱ्यो श्रीमतीलाई बचाइदिनु पऱ्यो भनेपछि त्यो अनहेल्दी भयो त्यो अनहेल्दी भएको र सिधै एक एक घन्टा दुई दुई घन्टामा धोकाधाडी भएको हुनाले अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भने म एक महिनाको समय मसँग हुन्छ म विश्वासको मत लिन्छु संसद फेस गर्छु भन्नुभयो र त्यही गर्दै हुनुहुन्छ अब यसो हेर्दै जाँदाखेरि केपी ओलीको प्रधानमन्त्री बन्ने आशा मैले चाहिँ जिरो देख्छु जस्तो गृहमन्त्री रवि लामी सानेको टोली जुन राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरूले चाहिँ राजीनामा बुझाउन गएका थिए बालुवाटार हजुर होइन बालुवाटारबाट राजीनामा बुझाउन गएका मान्छेहरू राजीनामाको त्यो कागज चाहिँ आफ्नै गोजीमा बोकेर फिर्ता आए हजुरको त्यसको अर्थ राजीनामा दिएनन् प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिले रोक्नुहोस् हजुर नाच दिनुहोस् भनेर पठाउनु भयो भन्ने कुरा चाहिँ के हुन सक्छ हुनसक्छ उहाँहरू राजीनामा दिन जानुभएको पनि हो एक किसिमले दिँदाखेरि अब बहुमत अब काङ्ग्रेस र एमएलए पुगिसके भिले भने त बहुमत त हुन्छ नि त बहुमत त हुन्छ त्यसमाथि अशोक राईले पनि ऱ्याल काटिसक्नुभयो हामी त अहिलेको सरकारलाई नै दिन्छौँ भनेर किनभने मन्त्री एक दुईवटा आइपुहाल्छ कि अलिकति दाम कमाउन पाइहालिन्छ भन्ने त हो नि उहाँको आखिरमा मुलुक त जाओस् न भर्खालामा केही मतलब हो र यहाँ मुलुकको लागि त चिन्तित कोही पनि छैनन् जनताको लागि चिन्तित त कोही पनि छैनन् बहुमत पुग्ने देखिसकेपछि अब रासोपाले के विचार गरौँ होला भने आखिरी एक महिनापछि पनि छोड्नै पर्ने हो अहिले नै दिन्छौँ राजिनामा भन्ने हिसाबले एउटा चाहिँ जनतामा गुड म्यासेज जाओस् पोजिटिभ म्यासेज जाओस् भन्ने हिसाबको उहाँहरूको क्यालकुलेसन भएको हुनसक्छ तर सरकारमा सामेल भइसकेपछि प्रधानमन्त्रीले रा नछोड्दासम्म तपाईँहरू बस्दै जानुहोस् म अवि त्यो संसद फेस गर्छु उहाँहरूले ल्याएको जुन अब मलाई अविश्वासको प्रस्तावहरू <coughs> ल्याउनु होला त्यो म फेस गर्छु भनिसकेपछि त्यो बेलासम्म नेकपा एमालेका नेता शेरबहादुर तामाङले हजुर के भनेका छन् भने यदि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बन्ने माहौल बनेन भने चाहिँ हामी मध्यावधिमा जान्छौँ भन्नुभएको छ मध्यावधि त उहाँहरूले पहिला घोषणा गरेकै थियो त उहाँहरू त मध्यावधिमा जान चाहनुहुन्छ केपी ओली प्रधानमन्त्री चाहिँ बन्नुहुन्न यो कुरा चाहिँ म भनिदिन सक्छु जस्तो तपाईँले भन्नुभयो भने पुरानो बाहन्न सालको प्रचण्ड अब फर्कियो हो होइन ख्याल आएका बन्दुकहरूमा चाहिँ हजुर बेला तेल लाएर सफा गर्न थाले भनेर पनि सामाजिक सञ्जालतिर आइरहेको छ सामाजिक सञ्जालमा त्यसरी आएको छ तर अब प्र प्रचण्डजी अथवा उहाँको पार्टी उहाँका क्याडर उहाँका जनवर्गीय सङ्गठनहरू स्ट्रङ छन् काहीँ केही भएकै छैन उहाँहरूले जङ्गल जानै पर्दैन उहाँहरू त अब चाहिँ सहर बस्ने हो र भ्रष्टाचारीहरूलाई चाहिँ कोच्ने हो त्यो मानसिकतामा उहाँहरू जानुभयो हिजो केही दु नहुँदाखेरि दुई तिनवटा भरुवा बन्दुकका भरमा ला त काङ्ग्रेस र एमआलएलाई तहल आएको हो अहिले त उहाँसँग प्रधानमन्त्रीको कुर्सी पनि छ नेपाली जनताहरूले पनि गो एहेड भनेको सिग्नल दिइसके सिग्नल त आर्मीले पनि दिन्छ Hmm. एक किसिमले भन्नुहुन्छ भने आठ सयवटा महाराजा राख्नु यिनीहरूलाई चाहिँ कानुन पनि नलाग्ने संविधानभन्दा माथि उनीहरू बस्ने अख्तियार पनि नलाग्ने कानुन पनि नलाग्ने नियम कानुन जे गरे पनि हुने भ्रष्टाचार जति गरे पनि हुने काण्डै काण्ड मात्रै भयो उहाँहरू विगत पचास सालदेखिको उहाँहरूको इतिहास हेर्नुहोस् तपाईँहरू hmm. पचास सालमा उहाँहरूको अवस्था के थियो अडचालिस सालतिर छयालिस सालतिर छयालिस सालको आन्दोलन ताका उहाँहरूको खुट्टामा चप्पल फाटेका थिए अहिले आएर अरबौँ र खरबौँ उहाँहरूसँग हुने उहाँहरूको सम्पत्ति लेखाजोखा हुनु नपर्ने सम्पत्तिको विवरण बुझाउनु नपर्ने अख्तियारमा आफ्नो सेटिङ अदालतमा आफ्नो सेटिङ महानधिवक्ताको कार्यालयमा आफ्नो सेटिङ गरेर मुलुक चुस्ने भन्दा अरू गर्नुभयो के पाँचचोटि प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउपा गर्नुभयो के hmm. त्यसकारण बरु यो ल्याएको गणतन्त्र ल्याएको भनेको अहिलेका एजेन्डामा जुन मुलुक चलेको छ त्यसको जन्मदाता भनेको प्रचण्ड पुष्पकमल दाहाल हो र उहाँको पार्टी हो तर आज यिनै नेकपा एमाले नेपाली काङ्ग्रेसहरूले चाहिँ गणतन्त्र हाम्रो हो गणतन्त्रका हिमायती प्रमुख हिमायती हामी हौ भने जस्तो कुरा गर्छन् नि गणतन्त्रसँग उहाँहरूको गोरु बेचेको साइनो पनि छैन यो गणतन्त्रलाई त उहाँहरूले अहिलेको जुन संविधान छ नि यसमा उहाँहरूलाई एक तिल पनि माया छैन उहाँहरू त्यसरी लड्नु भएको होइन mm. नेकपा त्यतिखेरको माओवादीले सत्र हजार अलिअलिको सङ्ख्या होइन नेपालको इतिहासमा नेपालको इतिहासमा सत्र हजार मान्छे कुनै जनयुद्ध गरेर मरेको रेकर्डै छैन सत्र हजारभन्दा धेरै मान्छेहरूको सादात भएको छ सुरक्षा निकायहरू ती पनि गरिबकै छोराछोरी थिए यिनीहरू पनि गरिबकै छोराछोरी थिए लड्नु हुँदैन थियो एका आपसमा मरामार गर्नु हुँदैन थियो अब बितेको कुरा हामी फर्काउन सक्दैनौँ तर त्यत्रो सादा दिएर त्यत्रो बलिदानीपूर्ण जनयुद्ध गरेर यी काङ्ग्रेस र कम्युनिस्टलाई लग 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 लग, लग पाएर थियो गाउँमा बस्न सक्दैन थिए डरले माओवादीका डरले लुकी लुकी भागेर हिँड्थे एक्लै प्रचण्ड र उहाँको पार्टीले सम्पूर्ण नेपाल मात्रै होइन विश्वभरि म अमेरिकामा जाँदाखेरि मलाई के भन्थे थाहा छ त्यहाँका मान्छेले तिमीले प्रचण्डलाई देखेका छौ बाफ्रे प्रचण्ड पो छ अरे त नेपालमा उसँग त सेना पनि छ अरे उसको त जन अदालत पनि छ अरे निसा भ्याट भ्याटिदिँदो रहेछ त्यस्तै गरेर ज जो, जनमुक्ति सेना अदालत जन सरकार शार्खार। सरकारै उसैको छ अरे मुलुकको असी प्रतिशत भूभाग उसले कब्जा गरेको छ अरे तिमीले देखेका छौ भनेर मलाई इजरायलमा सोधे म युके गएको थिएँ युकेमा सोधेँ अस्ट्रेलिया गएको थिएँ अस्ट्रेलियामा सोधेँ त्यो चर्चा परिचर्चा पाएको र सातै दललाई किनारा लगाएको केही नलागेर सा अब सम्झौ शान्ति सम्झौतामा जाउँ भनेर सा सात दलले निहोरा गरेपछि बिन्ती बिसाएपछि सात दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले सिग्नेचर गर्नुभएको हो र सात दल बराबर एक्लै प्रचण्डले सिग्नेचर गर्नुभएको हो अब उहाँलाई बाहिर राखेर कम्युनिस्ट एकता गर्ने संविधान संशोधन गर्ने भनेका यी अर्का हावादारी कुरा त्यो हुनै सक्दैन एक अर्को कुरो प्रचण्डजीले भनिसक्नुभयो सजिलो छैन मबाट सत्ता लिन र म सत्ता दिन्न भनेको हो त्यो दिँदै दिनुहुन्न बिसमा यो बिस पच्चिस दिनमा अब चलखेल हुन्छ भ्रष्टाचारीहरूलाई पक्रिन सक्नुभयो भने रवि लामी हिम्मत गर्न सक्नुभयो भने पक्रिन खोजेका मान्छेहरू पक्रिनु तपाईँहरूले पक्रिन पाउनुहुन्छ नेपाली जनताले स्याबास भन्छन् दीपावली गर्छन् ताली बजाउँछन् तपाईँले पच्चिसवटा फाइल एउटा चाहिँ एन्टी करप्सन ब्युरो अथवा एन्टी करप्सन मिसन बनाएर पच्चिसवटा फाइल खोलेर जेलमा हाल्छु भनिसकेपछि बेचन झालाई पक्रिसकेपछि धेरै ठुल्ठुला पार्टीका हस्ती नेताहरू जो ब्रह्म लुट गरेर बसेका छन् उनीहरूको निध हराम भयो उनीहरू बेचैन भए र रा मध्य रातिमा आएर सत्ता समीकरणमा सिग्नेचर गरे जुन कुरा लागू हुँदैन जस्तो प्रचण्डले भन्नुभएको छ संसदको रोस्टमा उभिएर तपाईँहरूले हिजो मेरो टाउको काट्न पनि खोजेकै हो वो नी, वो नी। को को हो नि हो नि मेरो टाउको मूल्य पनि तोकेकै हो हजुर त्यति बेला त डराइन अब डराउँछु म भन्नुभएको छ सिधै कुरो हो त्यतिखेर देउपाले के भन्नुभएको थियो भने प्रचण्डको टाउको काटेर झोलामा ल्याउनु पचास लाख भरेर पठाउँछु भनेको थियो त्यो बेलामा पनि नडराएको हो प्रचण्ड बरु यिनीहरू चाहिँ डराएका हुन् गाउँमा जान सकिँदैन उनीहरूको राज्य सत्ता छ उनीहरूको जन सरकार छ उनीहरूको जन अदालत छ जनताहरूले फटाफट निसाब पाउँथे त्यतिखेर बरु त्यतिखेर निसाब पाउँथे त्यो लेभलको मान्छेलाई अहिलेको यो फुच्चे खेल गरेर राति आएर गरेको धोका दाडी दिएको हुनाले त्यसको बदला प्रचण्डले लिनुहुन्छ किनभने प्रचण्डको नेचर केही हदसम्म मैले पनि बुझेको छु यो बिस दिनसम्म हेर्दैछौँ mm. बिस दिनपछि उहाँले नै उहाँकै जनवर्गीय सङ्गठनहरू छँदैछन् तिनीहरूले के भन्छन् भने भ्रष्टाचारीहरूलाई कोच नक्कली सडार्थी भुट भुटानी प्रकरणको कुराहरू छ बेचैन झा कि के झा भन्ने छन् तिनलाई सोध पहिलाको पहिला दिएका बयानहरू खोल सबै गरेर पक्रा गर, गर। ललिता निवास वालाहरूलाई तिनीहरूलाई पनि पक्रेर कोच र जग्गा फिर्ता त भइसकेकै छ त्यो पक्र भन्ने कुरा आयो बाल मन्दिरका कुरा आए टिकापुरका कुरा आए त्यसपछि ओम्नी वाइट बडीका कुराहरू आएका छन् काण्डै काण्ड छ चा, भ्रष्टाचारै भ्रष्टाचार छ चा, पक्र भनेर जन उनीहरूले आन्दोलन छेड्छन् जुन आन्दोलनलाई रोक्न उहाँहरूको तागतै छैन हो उहाँहरूले पनि काउन्टर आन्दोलन गर्न सक्नु होला <laughs> काउन्टर आन्दोलन यताबाट पनि होस् काउन्टर आन्दोलन यता पनि होस् का आ आन्दोलनै आन्दोलन भयो भने अहिलेको व्यवस्था गर्लमै ढल्यो त्यो बेलामा सेना चुपल आएर बस्दैन हाम्रा सुरक्षा निकायहरू चुप्पल आगेर बस्दैनन् किनभने उनीहरूलाई पनि मुलुकको माया छ मुलुक सकिने स्थिति आयो भने सेना एक्टिभ हुन्छ सेना एक्टिभ पार्नुहुन्छ र पाँच बुधेस समझदारी भएको छ राजासँग त्यसको एउटा बुँदामा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको छ गिरिजा प्रसाद कोइरालालाई उहाँहरूले बैमानी गर्नुभएको छ सात दलले त्यसको बदला पनि कसै न कसैले लिन्छ हेर्दै जानु पुरा समयसम्म शासन गर्नु मुलुकमा ऐन चयन अमन चयन ल्याउनु शान्ति सुरक्षा गर्नु विकास निर्माण गर्नु जनतालाई न्याय दिनु जनताको अभिभावक बन्नु भनेर पुरा बहुमत दिएको थियो mm. त्यस अर्थमा त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मतदाताहरूप्रति हामी ऋणी छौँ उहाँहरूको कति राम्रो सुझबुझ थियो तर सत्तामा पुगिसकेपछि उहाँहरूमा यति धेरै लोभ बढ्यो कि एउटा समझदारी थियो प्रचण्डजी र केपी ओलीजीको बिचमा उहाँहरूको के समझदारी थियो भने आधा समय तपाईँ प्रधानमन्त्री हुनु आधा समय म प्रधानमन्त्री हुन्छु भन्ने कुरा थियो तर पछि गएर उहाँलाई नेकपा एमालेका अध्यक्ष ज्यूलाई चाहिँ यस्तो धेरै लोभ लाग्यो त्यो प्रधानमन्त्रीको कुर्सीको प्रचण्डजीलाई दिनु भएन ल भइगयो दिनु भएन प्रधानमन्त्री त्यसो भए पार्टीको अध्यक्ष चाहिँ दिनु न त भन्ने कुरा भयो पार्टीको अध्यक्ष पनि दिनु भएन तपाईँ स अध्यक्षमा मात्रै बस्नुहोस् भन्नुभयो भन्नुको मतलब उहाँले अध्यक्ष पनि नछोड्ने प्रधानमन्त्री पनि नछोड्ने सबै पावर जति चाहिँ उहाँलाई मात्रै चाहिने त्यो कुरा सह्य भएन उहाँहरूलाई र उहाँहरूले चाहिँ गर यहाँ बस्नु एउटा दास जस्तो भएर बस्नुभन्दा बरु अर्को समीकरण गर्ने भनेर उहाँहरूले चाहिँ भइराखेको बहुमतलाई गिराएर देवबाजीकोमा गएर सत्ता बुझाएको कुरा छ त्यसपछि सबै कुरा बिग्रिए अब त्यो अब वाला केही पनि छैन